यो भिडियो हेरिराख्नु भएको मध्ये कतिजना यो वर्ष अहिले क्लास 10 यानि कि एससी इक्जामको तयारी गर्दै हुनुहुन्छ? यदि तयारी गर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियोमा 6 वटा त्यस्ता टिप्सहरूको बारेमा कुरा गर्नेछु जुन टिप्स फलो गरेर आउँदै गरेको एससी वा कुनै पनि इक्जाममा हामीले सजिलै A+ ल्याएर पास गर्न सक्छौँ। यदि तपाईहरु पनि एससी इक्जामको तयारी गरिराख्नु भएको छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोमा भनिएको 6 वटा टिप्सहरूलाई राम्रोसँग आफ्नो स्टडीमा युज गर्नुभयो भने एससीमा सजिलै A+ ल्याउन सकिन्छ। सो गाइज, धेरै ढिला नगरी इक्जामको तयारी गर्दा फलो हुने 6 वटा टिप्सहरूको बारेमा कुरा गरौँ। टिप्स नम्बर 1 मा रहेको छ मेक अ टाइम टेबल। मलाई लाग्छ सबै टिप्सहरूमध्ये सबैभन्दा इफेक्टिभ टिप्स यही रहेको छ। अब इफेक्टिभ किन छ भन्नुहुन्छ भने हाम्रो सबैको गोल भनेको राम्रोसँग पढेर इक्जाममा राम्रो मार्क्स ल्याउने हो। त्यही राम्रोसँग पढ्नको लागि यदि तपाईहरुले राम्रोसँग टाइम म्यानेज गर्न सक्नु भएको छैन भने अब तपाईहरुले टाइम टेबल बनाउनु पर्छ। कति बेला पढ्ने, कति बेला उठ्ने, कति बेला खाने र कति बेला सुत्ने भनेर यी सबै कुराहरुको तपाईले प्रोपर टाइम टेबल बनाउनु भयो भने टाइम म्यानेज हुन्छ र निश्चित समयमा पढ्नुपर्छ भन्ने तपाईहरुलाई ज्ञान हुन्छ। टाइम टेबल बनाउनु भयो भने तपाईहरुले पढाइमा अन्य कुराहरुले डिस्टर्ब गर्दैन र तपाईहरुले बनाएको टाइम टेबलमा पढ्न थाल्नुहुन्छ। जस्तै एउटा उदाहरण, तपाई कुनै एउटा निश्चित समयमा पढिराख्नु भएको छ भने त्यो समय तपाईले आफ्नो ध्यान पढाइमा मात्र केन्द्रित राख्नुहोस्। भन्नुको मतलब एउटा समयमा एउटा मात्र काममा ध्यान दियो भने बल्ल त्यो कामबाट हामीले सफल भइन्छ। धेरै टपरहरूले अन्तर्वार्तामा के भनेका छन् भने हामीले टाइम टेबल बनाउँछौँ र त्यही अनुसार हामी पढ्न थाल्छौँ। उनीहरूको भनाइ के हुन्छ भने हामीले राम्रो नतिजा ल्याउनुको कारण हामीले सही तरिकाले टाइम टेबल अनुसार पढ्ने गर्छौँ भनेर भनेका हुन्छन्। त्यसैले तपाईहरुले पनि सुरुमा टाइम टेबल बनाउनुहोस् अनि त्यही अनुसार पढ्न थाल्नुहोस्। बिहानको समयमा पढ्यो भने धेरै फाइदा हुने गर्छ। टिप्स नम्बर 2 मा रहेको छ हाउ टु रिड। तपाईहरुले पढ्ने टाइम टेबल बनाइसकेपछि अब कुरा आउँछ कसरी पढ्ने त? कुन तरिकाले पढ्दा परीक्षाको समयमा बढी इफेक्टिभ हुन्छ? मानौ तपाईको परीक्षा आउन अब 1 महिना, 2 महिना, 3 महिना मात्र बाँकी छ। अब तपाईले पढ्ने तरिकामा परिवर्तन ल्याउनु पर्छ। तपाईले पढ्ने बेला कपीमा लेख्दै पढ्ने बानी बसाल्नु पर्छ। तपाईले पढेको कुराहरूलाई कपीमा क्वेशन बनाउँदै आफूले पढेको कुरालाई सम्झिँदै कपीमा लेख्ने गर्नुपर्छ। त्यसले के गर्छ भने दिमागमा लामो समयसम्म ताजा बनाउँछ। धेरैको बुझेर भन्दा पनि रट्ने बानी हुन्छ। यदि तपाईहरुमध्ये पनि कसैले यस्तो गर्नुहुन्छ भने आजैबाट यसरी पढ्ने बानीलाई हटाइदिनु। किनभने यसरी पढ्नुहुन्छ भने दिमागमा आज हुन्छ, भोलि हुन्छ, बट त्यसको 3-4 दिनमा पढेको कुरा सबै बिर्सिन्छ। त्यसैले तपाईको टाइम त वेस्ट भयो नै, पढेको कुरा पनि सबै बिर्सिन्छ। त्यसैले लेखेर पढ्ने बानी बसाल्नु होला। यसो गर्नाले पढेको कुरा छिटै बिर्सिदैन र अर्को कुरा बिहानको समयलाई धेरै प्राथमिकता दिनुहोला। एससी इक्जामको तयारीको लागि टिप्स नम्बर 3 मा रहेको छ प्र्याक्टिस ओल्ड क्वेशन पेपर। कम समयमा हामीले सबै किताब, सबै सिलेबसलाई पढ्न त सक्दैनौँ। कम समयमा परीक्षाको तयारी कसरी गर्ने त भनेर धेरैले सोध्ने प्रश्न मध्ये यो एक पनि हो। कम समयमा परीक्षाको तयारी कसरी गर्ने त भनेर धेरैले सोध्ने प्रश्न मध्ये एक यो पनि हो। मानौ परीक्षा आउन अब 1 महिना मात्र बाँकी छ। तपाईले अगाडि पढेको कुराहरूलाई जति सक्यो त्यति प्र्याक्टिस गर्ने र परीक्षामा 5-6 वर्ष पहिले सोधिएका प्रश्नलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्ने र क्वेशन ब्याङ्कबाट पनि धेरै प्र्याक्टिस गर्ने। यसो गर्नाले तपाईले कम समयमा लगभग सबै च्याप्टरहरूबाट सोध्न सक्ने क्वेशनहरूलाई प्र्याक्टिस गर्न पाउनुहुन्छ र तपाईहरुलाई इक्जामको प्याटर्न पनि थाहा हुन्छ कि परीक्षामा कसरी प्रश्नहरू सोधिन्छ भनेर र यो च्याप्टरबाट कस्तो टाइपको क्वेशनहरू पनि आउँदो रहेछ भनेर त्यो कुराको पनि तपाईहरुलाई नलेज हुन्छ। तपाईले पुरानो क्वेशन पेपरबाट धेरै क्वेशनहरू प्र्याक्टिस गरिरहँदा त्यो क्वेशनसँग फ्यामिलियर भइन्छ र इक्जाममा त्यस्तो टाइपको क्वेशन आउँदा कुनै पनि प्रब्लम हुँदैन। यसो गर्नाले पढेको कुरा पनि रिभिजन हुन्छ र इक्जाममा कसरी क्वेशनहरू सोधिन्छ भनेर त्यो कुराको आइडिया पनि तपाईहरुलाई लगभग थाहा भइसकेको हुन्छ। सो धेरैभन्दा धेरै क्वेशनहरूलाई प्र्याक्टिस गर्नुहोला र क्वेशन ब्याङ्कलाई पनि तपाईले फलो गर्नुपर्ने हुन्छ। टिप्स नम्बर 4 मा रहेको छ रिभिजन टाइम टु टाइम। इक्जामको लागि रिभिजनले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। यदि तपाईको इक्जाम 1 विक पछि छ अथवा 1 महिना 2 महिना पछि छ भने तपाईले स्कुल ट्युसनमा पढेको कुराहरूलाई घरमा आएर साँझ रिभिजन गर्ने बानी बसाल्नुहोला। किनभने रिभिजन गर्दा तपाईले पढेको कुरा हरेक दिन दिमागमा फ्रेस रहिरहन्छ।
अनि इक्जामको टाइममा हामीले क्वेसन एटेम्प गर्दा हामीलाई गाह्रो हुँदैन। त्यसैले क्लासमा सरले पढाएको कुराहरूलाई त्यही दिन नै रिभिजन गर्ने, दिनभरि सरले पढाएको कुरालाई डेली एकपटक रिभिजन गर्दै प्र्याक्टिस गर्ने। दिनदिनै यसो गर्नाले पढाइमा प्रेसर पनि हुँदैन। र अर्को कुरा, धेरै स्टुडेन्टहरूलाई के हुन्छ भने पढाइको प्रेसरले गर्दा उनीहरूलाई थाहा नै हुँदैन कि परीक्षाको लागि कसरी पढ्दा फलदायी हुन्छ भनेर। त्यसैले क्लासमा पढाएको कुरा त्यही दिन रिभाइज गर्यो भने इक्जामको टाइममा प्रेसर हुँदैन। टाइम टु टाइम रिभिजन गर्यो भने स्टुडेन्टमा कन्फिडेन्स लेभल पनि बढ्छ। उसलाई लाग्छ कि मैले यो क्वेसन पढेको छु, मैले सजिलै एटेम्प गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स बिल्डअप हुन्छ र कुनै पनि कन्फ्युजन बिना इक्जाममा लेख्न सकिन्छ। यसो गर्नाले उसको इक्जाम पेपरमा प्रेजेन्टेसन पनि राम्रो हुन्छ र इक्जाम पनि राम्रो जान्छ र अगाडिको बाँकी रहेको इक्जामको लागि पनि उसलाई अझ मोटिभेट मिल्ने गर्छ। त्यसैले रिभिजन टाइम टु टाइम गर्दा इक्जाम प्रिपरेसनको लागि एकदम इम्पोर्टेन्ट छ। अब टिप्स नम्बर 5 मा रहेको छ शट डाउन सोसल मिडिया। यदि तपाईँले सोसल मिडिया धेरै युज गर्नुहुन्छ भने तपाईँहरूको लागि यस चिजबाट ब्रेक लिन अलि गाह्रो हुन सक्छ। तर एउटा सानो सेक्रिफाइसले तपाईँको जीवनमा केही राम्रो कुरा हुँदैछ भने व्हाइ नट टु गिभ ब्रेक फर सम टाइम। त्यसैले माइन्डलाई डिस्ट्र्याक्सन हुन नदिनको लागि केही समयको लागि हामीले सोसल मिडियाबाट टाढा बस्नै पर्छ, एटलिस्ट इक्जाम नसकिँदासम्म। अहिलेको समयमा म्याक्सिमम टाइम मोबाइल फोन सोसल मिडियाहरूबाट नै कन्ज्युम भइरहेको हुन्छ। त्यसैले बरु त्यो फोन चलाउने टाइम इक्जामको टाइमसम्मको लागि फोनदेखि टाढा नै बस्ने। यसो गरेमा हाम्रो माइन्डमा धेरै अनावश्यक कुराहरू पनि स्टोर हुँदैन र हामीले आफ्नो पढाइमा सजिलै ध्यान दिन सकिन्छ। टिप्स नम्बर 6 मा रहेको छ टेक केयर अफ योर सेल्फ। भन्नुको मतलब तपाईँले आफ्नो स्वास्थ्यको ख्याल पनि राख्नुपर्छ। इक्जामको टाइममा के हुन्छ भने पढाइको प्रेसर राम्रोसँग नसुत्दा र खानपिनमा राम्रोसँग ध्यान नदिँदा धेरै स्टुडेन्टहरूमा परीक्षाको समयमा स्वास्थ्यमा समस्या आउन सक्छ। त्यसैले परीक्षाको समयमा पनि आफ्नो खानपिनमा राम्रोसँग ध्यान दिने, सही समयमा सुत्ने उठ्ने गर्नुपर्छ र यो बेला बजारको खानेकुरा बन्द गर्ने र घरको ताजा खानेकुरालाई बढी ध्यान दिने र बढी मात्रामा पानी पनि पिउने। किनभने शारीरिक र मानसिक रूपमा हेल्दी भइयो भने पढेको कुरा दिमागमा राम्रोसँग बस्छ। त्यसैले परीक्षाको बेलामा पढाइ सँगसँगै आफ्नो स्वास्थ्यको ख्याल पनि गर्न जरुरी हुन्छ। र यो बाहेक परीक्षाको तयारीको लागि अरू केही टिप्सहरू पनि रहेको छ, जस्तै इक्जामको तयारीको लागि ग्रुप स्टडी पनि इफेक्टिभ नै हुन्छ। आफ्नो मिल्ने साथीहरूको ग्रुप बनाएर आफूलाई नआएको र साथीलाई नआएको क्वेसनलाई पनि डिस्कस गर्दै गर्ने र च्याप्टरहरू रट्ने भन्दा पनि बरु त्यसले बुझेर मेमोराइज गर्ने। आफूलाई अप्ठ्यारो लाग्ने सब्जेक्टलाई धेरै फोकस गरेर पढ्ने, आत्मविश्वासलाई बलियो पार्ने। कुनै पनि क्वेसन गाह्रो छ, परीक्षामा आयो भने म त यो क्वेसन गर्न सक्दिनँ भनेर पहिले नै होपलेस नहुने। एससी इक्जामको तयारी गर्दै हुनुहुन्छ भने माथि भनेको टिप्सहरूलाई राम्रोसँग फलो गर्नुहोस्। सिरियस भएर अबको 2-4 महिना समय पढाइलाई मात्र दिनुहोस् र त्यसको फल तपाईँले राम्रो पाउनुहुनेछ।